नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। साहित्य संसार कार्यक्रममा आज लीलामाया गौतमसँग संवाद गर्छौं। लीलामाया गौतम नेपाली साहित्यमा कविता, नियात्रा र कथा लेखनमा क्रियाशील स्रष्टा हुनुहुन्छ। उहाँको समयको अनुहार कविता सङ्ग्रहको साथमा एउटा बाल कथा सङ्ग्रह र नियात्रा सम्बन्धी एउटा पुस्तक प्रकाशित भइसकेको छ। आज हामी उहाँको साहित्य लेखन अनुभवका साथमा केही कविताहरू पनि सुन्छौँ। उहाँका साहित्यकार लीलामाया गौतमलाई स्वागत गर्दै आजको संवाद सुरु गरौँ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। धन्यवाद सर। तपाईँ साहित्य सिर्जनामा कसरी लाग्नुभयो? केले आकर्षित गरेर साहित्यतिर ढल्किनुभयो? म चाहिँ यस्तो अलिकति सामाजिक क्षेत्रमा आबद्ध भएको कारणले गर्दाखेरि सामाजिक क्षेत्रमा लाग्दै जाँदाखेरि त्यहाँ विभिन्न प्रकारको भेटिने होइन, अब बाहिर निस्किँदाखेरि अनि त्यो कति प्राय कुराहरूले चाहिँ मनलाई ठोक्दो रहेछ क्या, छुँदो रहेछ भित्र। अनि त्यो हुँदाखेरि चाहिँ अब कति कुराहरूलाई त्यो हुँदा अब कसैलाई भन्नु कसैलाई गरौँ भन्दा त्यो भन्ने पनि एउटा कुनै माध्यम नहुँदाखेरि अब एउटा लेखनतिर लागौँ न त, लेखौँ। किनभने यो समाजमै घटेका घटनाहरूलाई एउटा लेखनमा उतार्न पाइयो भने भोलि जो कोहीले पनि पढेर त्यसबाट प्रेरणा लिनुहुन्छ भन्ने हिसाबले चाहिँ अनि यो साहित्यतिर लेख्न सुरु गरेको मैले। कहिलेदेखि लाग्नुभयो साहित्य लेखनमा चाहिँ? यो लेख्न त मैले धेरै नै अगाडिदेखि लेखेको हो। लगभग मैले 50 सालतिरैबाट सुरु गरेँ। तर खासै यो अब लेखेर यस्तो किताब निकाल्छु भन्ने चाहिँ थिएन। मलाई आफ्नो लागेको कुरा, देखेको कुरा, सुनेका कुरा, यी विविध कुराहरूलाई चाहिँ मैले लेखेर राख्थेँ होइन। कथामा हुन्छ कि कवितामा हुन्छ कि गजलमा हुन्छ कि अथवा यो मुक्तकहरू, यस्ता विविध कुराहरू चाहिँ लेखेर राख्थेँ। तर त्यो यस्तो किताबै निकाल्छु भन्ने, प्रकाशनमै ल्याउँछु भन्ने सोच चाहिँ थिएन मलाई। अनि लेख्ने जाने क्रममा चाहिँ अहिले पछि आएर जब एउटा अब सङ्ग्रहित धेरै नै भइसकेछ अनि यसरी मेरो बालबच्चाहरूले पनि, मेरो श्रीमानले, मेरो परिवार भनौँ, छोराले छोरीले होइन मम्मी अब तपाईँले लेख्नुभएको कुराहरूलाई यतिकै मार्नु पनि नदिउँ होइन, एउटा किताबमा परिणत गरौँ भन्ने सोच बनाएर चाहिँ अनि यसलाई अलिकति जोड दिन थालेको छु। अहिले चाहिँ मैले पहिलेको भन्दा धेरै नै जोड दिन थालेको छु। पहिलो सिर्जना चाहिँ कुन थियो? के लेख्नुभयो? कथा, कविता अथवा अर्कै अनुभूति? के लेख्नुभयो? मेरो पहिलो सिर्जना चाहिँ कथा नै थियो। हजुर। मैले कथा नै लेखेको थिएँ किनभने त्यो एउटा जीवनमा लेख्नको लागि चाहिँ भोगाइको लेखाइ हुँदो रहेछ कथा भनेको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले कथा नै लेख्न सुरु गरेको थिएँ। अनि कथा लेख्दै जाँदाखेरि पछि अब यो अनि कवितातिर सुरु गरेँ। अनि यो गजल भनेको चाहिँ अब धेरै थोरै नै भर्खर अलिअलि मात्रै, मुक्तक यस्तो चाहिँ थोरै छ। हजुर हजुर हजुर। हिजो आजको साहित्यिक दिनचर्या चाहिँ कसरी अघि बढिरहेको छ? के गर्दै हुनुहुन्छ? के को तयारीमा हुनुहुन्छ? यहाँका अब 3टा सङ्ग्रह त सार्वजनिक भइसकेका छन् होइन? अब कविताको भइसक्यो। अब कथाको छिट्टै नै सायद म छिट्टै नै निकाल्छु होला। कथा पनि मेरो लगभग तयारी जस्तैमा पुगिसकेको छ। कथाको सङ्ग्रह पनि निकाल्छु। त्यसपछि चाहिँ अनि आफ्नो जीवनको अनुभव सम्बन्धीको एउटा निकाल्छु होला। आफ्नो जीवन यात्राको सम्बन्धी बनाएर एउटा निकाल्छु। हजुर। तपाईँ साहित्य सिर्जना गर्नुहुन्छ अथवा भनौँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, यो लेख्नुको उद्देश्य चाहिँ के हुन्छ? के उद्देश्य राखेर लेख्नुहुन्छ सुरुवातमा? अथवा कि त्यत्तिकै सुरु गर्यो अब जे बन्छ भनेर लेख्नुहुन्छ? पहिले त मेरो लगभग त्यस्तै नै हुन्थ्यो। पहिले चाहिँ मेरो अब मलाई थाहा पनि थिएन कहाँ केबाट के बन्छ भन्ने पनि प्रायः त्यति थाहा थिएन। अनि सामाजिक कामहरू पनि गर्दै हिँड्ने क्रममा चाहिँ अब विविध प्रकारको उहाँहरूसँग भेट्दाखेरि उहाँहरूले मलाई दिनुभएको एउटा यातनाहरू भनौँ न, कुनै पनि कामहरू गर्दाखेरि म माथि परेका चोटहरू अथवा परिवारबाट अथवा कुनैबाट त्यस्ता कुराहरूलाई चाहिँ मैले सङ्ग्रहित गरेर राखेर अनि त्यसबाट के बन्छ अनि मैले पछि छुट्याउन थालेको हो क्या। समाजमा भएका अन्याय, विसङ्गति, विभेद यिनै कुराहरूलाई यहाँले आफ्ना सिर्जना पस्कन थाल्नुभयो। हजुर हजुर। तपाईँको एउटा कविता सुनौँ अनि संवादमा अघि बढौँला। आजको यो बसाइको सुरुमा कुन कविता सुन्छौँ हामी? आज यो मसानघाटको शान्ति। हजुर। समयको अनुहार कविता सङ्ग्रहबाट मसानघाटको शान्ति। हजुर। मसानघाटको शान्ति शीर्षकको कविता सुनाउनुहुन्छ। हजुर। हस्।
निहालिरहेथे महाकालीको किनारमा पुगेर मेरी आमाको सिङ्गो शरीर स्तब्ध भएको थियो। छाती गुहार माग्दै पीडाले छटपटाएकी सन्तान शून्य झैँ लाचार बनेर बगिरहेथे आँसुका भेलहरू। के यो आँसु रोक्ने कर्तव्य हाम्रो होइन र? मेरै आमाको छातीमा टेकेर मलाई नै अझ धम्की दिइरहेछन्। चोक्टा चोक्टा पारी लुचिरहेछन् ती विदेशी बुवासाहरूले। शरीरका हरेक भागबाट गिद्धहरूले लुचे झैँ, चितुवाको नङ्ग्राले जनावरलाई चिथोरे झैँ। तर हाम्रो राज्य सञ्चालक सबै मौन छन्। आफ्नै आमाको शरीर छ्या छ्या हुँदा सबै मौन छन्। मुर्दा शान्ति छाएको छ। तिमीले फैलाइदिएको आमाको काग आज साँगुरिँदैछ दिन प्रतिदिन। तिमीले फैलाइदिएको आमाको काग आज साँगुरिँदैछ दिन प्रतिदिन। आहार र छालामा परिणत हुँदैछिन् मेरी आमा। उजाडिँदैछन् आमाका श्रृङ्गारहरू। निर्वस्त्र बनाइरहेछन् द्रौपदीलाई झैँ। कलियुगका दुर्योधन र शकुनीहरूले आमाको लास छोप्न कोही जन्मिएको छैन कृष्ण। हे वीर गोर्खालीहरू हो, हे वीर गोर्खालीहरू हो, मेटिनेछ एक दिन तिम्रो यो पहिचान। बाँच्नेछौ तिमी पराईको अधीनमा। वीर पुर्खाका सन्तानहरू हो, कति दिन हेरेर बस्छौ आफ्नै आमाको दुर्दशा। कहिलेसम्म मसान घाटमा झैँ निन्याउरो शान्त र नरम रहन्छौ। अब अति भइसक्यो, जाग उठ बाहिर निस्क र आफ्नै आमाको शरीर लुछाचुडी गरिरहेकाहरूको विरुद्ध सिंहको झैँ शङ्खनाद, बाघको झैँ गर्जन लिएर उठ। तिमी अझै उठेनौ भने भोलि पनि शान्ति र समन्वितको घाम उदाउने छैन यो देशमा। तिमी अझै उठेनौ भने भोलि पनि शान्ति र समन्वितको घाम उदाउने छैन यो देशमा। मसान घाटको शान्ति आजको यो बसाइको पहिलो सिर्जना यहाँले मसान घाटको शान्ति शीर्षकको कविता वाचन गरेर सुनाउनु भयो। कविता लेखनको कुरो गर्दा पछिल्लो समय चाहिँ नेपाली साहित्य जगतमा चाहिँ कविता लेख्नेहरूको सङ्ख्या चाहिँ जति वृद्धि हुँदै गएको छ त्यति नै कविताको गरिमा, ओज र आकर्षण चाहिँ जोगाउने चुनौती पनि छ भन्ने गरिन्छ होइन? यसप्रति चाहिँ यहाँको धारणा के छ एउटा कविको हिसाबले? पक्कै पनि हुनुपर्छ त्यस्तो होइन। किनभने यो किताब हामीले जब कविता भनेर निकाल्छौँ अथवा कुनै पनि कुराहरू निकाल्छौँ भने त्यसले चाहिँ एउटा जनमानसमा पुगिसकेपछि त्यसले एउटा कुनै पनि सन्देशहरू दियोस् होइन, सन्देशमूलक होस्। किन त्यसबाट हेरेर कसैले प्रेरणा पाओस् र आफ्नो जीवनलाई परिवर्तन गरेर अगाडि बढ्न एउटा हौसला मिलोस् भन्ने मलाई लाग्छ। हजुर, जस्तो यहाँले कुनै पनि सन्देश दियोस्, कुनै पनि सिर्जनाले भन्नुहुन्छ सन्देश नदिने सिर्जना त त्यो फेरि अमर हुन सक्दैन होइन? त्यस्ता सिर्जनाहरू हाम्रा कविहरूले चाहिँ आफू उभिएको धरातललाई कति बोध गरेर चाहिँ कविता सिर्जना गरेको पाउनुहुन्छ? अरूका सिर्जना पढ्दाखेरि आफ्ना मात्रै कुरा नभएर। अब धेरैजनाको त छ त्यस्तो खालको। अब कतिपयको त अब एउटा लेखौँ पुस्तक निकालौँ भन्ने एउटा सोच बनाएर पनि लेखिराख्नु भएको छ। सायद उहाँहरूको आफ्नो मनको भावनाहरू व्यक्त गर्नुभएको होला होइन, त्यो आफ्नोमा परेको पीडाहरू पोख्नु भएको होला। तर त्यति मात्र नभएर हामीले त्यो सँगसँगै एउटा सन्देश दिने खालको पनि बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो यहाँको कुरा गर्दा त यहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन, सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, यहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ होइन। साहित्यिक पाठकको हिसाबबाट हेर्दा चाहिँ साहित्यिक संस्थाहरूमा यहाँको आबद्धता के छ र साहित्यिक संस्थाहरूले गर्ने क्रियाकलापमा यहाँ कतिको सहभागी हुनुहुन्छ? म त्यही सामाजिक काममा अलिक बढी मात्रामा भएकोले गर्दाखेरि चाहिँ बढी मात्रामा म सामाजिक कामलाई नै फोकस गरिरहेको हुन्छु होइन। साहित्यिक पनि अब समय मिलेसम्म चाहिँ मैले गएर सहभागी हुन्छु, सहभागिता जनाइरहेकै हुन्छु। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो त्यही हो, आफ्नो समय अनुकूल अनुसार त्यसमा साहित्यमा सहभागी हुने गर्छु। हजुर, स्रष्टाको सम्मान भनौँ न, एउटा स्रष्टा हुनुहुन्छ, यहाँ पनि कवि हुनुहुन्छ, विभिन्न विषयमा लेखिरहनु भएको छ, कथा लेख्नुहुन्छ, नियात्रा लेख्नुहुन्छ। एउटा स्रष्टाको सम्मानको लागि के गर्नुपर्छ अथवा कस्तो अवस्था भए चाहिँ स्रष्टाको सम्मान हुन्छ? यो अब रचनाहरू जसरी अब उहाँहरूले कुन विधामा रचना गरिराख्नु भएको छ होइन, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर अब मूल्याङ्कन गरिदिएर उहाँहरूलाई एउटा प्रोत्साहन दिने खालको कामहरू गरिदिनु भयो भने भोलि जो कोहीले पनि, जस्तै अब हामी जस्तो एउटा नव प्रतिभाहरू हामी नयाँहरूलाई चाहिँ अझ उत्साहित हुने एउटा अवसर मिल्छ। अनि अझै लेखनतिर लागौँ भने क्रियाशील भएर अगाडि बढ्नको लागि एउटा हौसला मिल्छ र त्यो हौसला दिने काम चाहिँ गर्नु जो कोहीले पनि गरेको राम्रो मान्छु म। हजुर, यहाँको फेरि एउटा कविता सुनौँ, त्यसपछि अनि अरू सन्दर्भमा कुराकानी गरौँला। हस्, यही समयको अनुहारबाटै मैले 21औं शताब्दीको महाभारतको कथा हजुर सुनाउन लागिरहेको छु। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। चिरहरण हुँदैछ लोकतन्त्रको, तर मौन छन् कृष्ण।
मनमानी गरिरहेछन् दुर्योधन र शकुनी देशको अस्मितासँग पासा खेल्दै। मर्माहत छन् देशवासी ब्रह्ममा रुमलिएको छ सिङ्गै कुरुक्षेत्र। मर्माहत छन् देशवासी ब्रह्ममा रुमलिएको छ सिङ्गै कुरुक्षेत्र। शकुनीका जालले जतासुकै बिछ्याएका छन् पासाहरू। अन्योलमा रुमलिएको बेला कहाँ खोज्नु र गाण्डीबधारीलाई। आमाको अस्मिता बन्दकी राखेर राज्यको इज्जत ढाक्न व्यस्त छन् चारैतिर भेषधारी दुर्योधन र शकुनीहरू। अस्त्रविहीन लाचार अर्जुन जस्तै गाण्डीब खोजिरहेको झैँ देखिन्छन्। पटक पटक देशको अस्मितामाथि खेलबाड हुँदा सबै मौन छन्। छलिएका छन् देशवासी नक्कली दुशासन र शकुनीले फिजाएको पासादेखि। अर्जुनको नाममा यो स्वार्थको महाभारत रचिरहेछन्। मनमानी र तानाशाहीहरूको खेती मचाउँदैछन् फेरि अर्को महाभारतको युद्ध। सन्त्रस्त समयमा बाँचिरहेकाहरूमाथि कहिले अन्त्य होला महाभारतको युद्ध र उत्साह फक्रालन आँखाहरूमा। हस्त धन्यवाद। 21औं शताब्दीको महाभारतको कथा। हजुर। समयको अनुहार कविता सङ्ग्रहबाट यहाँले यो कविता वाचन गरेर सुनाउनु भयो। यहाँकै कुरा गर्ने हो भने यहाँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, नियात्रा लेख्नुहुन्छ। साहित्यमा धेरै व्यक्ति क्रियाशील भएको पाउँछौँ हामी अहिले हेर्दाखेरि, होइन? अर्कोले साहित्यमा लागेर चर्चा पायो त्यसैले म पनि साहित्यिक कृतिहरू लेख्छु भनेर लाग्नेहरू पनि छन् भनिन्छ, होइन? हजुर। सङ्ख्यात्मक रूपमा हेर्दा अब यसरी हेर्दा चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ नेपाली साहित्यमा साहित्यिक कृतिहरू अथवा साहित्यमा लाग्नेहरूको वर्चस्व पाइन्छ, निकै वृद्धि भएको पाइन्छ। गुणस्तर चाहिँ कस्तो पाउनुहुन्छ? गुणस्तर त धेरै नै कमै भएको पाइरहेको छु मैले पढेकोमा, होइन? अब जे दिनुपर्ने थियो त्यो खालको लेखिराख्नु भएको हुँदैन, त्यो भइरहेको हुँदैन। उहाँहरूले कुन खालको सन्देश दिन खोज्नु भएको छ त्यो चाहिँ त्यसमा लेखेको हुँदैन। एउटा होडबाजीमा गरौँ भने जस्तो गरेर ऊ अगाडि बढ्यो, साहित्य लेखेर आज किताब विमोचन गर्यो, म पनि त्यही हिसाबमा जाउँ न त भनेर एउटा देखासेखीको रूपमा जाने हुँदाखेरि अब त्यो अलिकति कमजोर भएको हो कि जस्तो पनि देखिएको छ। साहित्यिक स्रष्टाहरूको कृति पढ्दा जस्तो मौलिकता भनौँ न, आफ्नोपन चाहिँ कतिको देखिन्छ, कतिको पाउनुहुन्छ? त्यो होडबाजी गर्ने क्रममा चाहिँ उहाँहरूले अब अरूको देखासेखीमा जाउँ म किताब निकालौँ भन्ने क्रममा चाहिँ उहाँहरूले त्यसरी नि कसैले लेखेकोमा एक दुईवटा अक्षरहरू थपेर त्यो गर्नुहुन्छ। तर वास्तवमा हामीले त्यसरी गर्दा त्यो हामी आफै नै कमजोरी हुने हो। किनभने हामीले समाजमा हामी हिँड्दैछौँ भने हामीले विभिन्न प्रकारको विषयवस्तुहरूलाई हामीले देखिरहेका हुन्छौँ। त्यसलाई नै हामीले समेट्यौँ भने भोलि कसैले यदि त्यो रचनाहरू पढ्छ भने त्यसमा कसै न कसैको उसबाट हामीले रचना तयार गरिएको हुन्छ भने उहाँहरूले त्यसलाई पढेर पनि एउटा सन्देश लिन पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आफूले नै रचना गर्ने, देखिएका घटनाहरूलाई समेटेर, भोगेका कुराहरूलाई समेटेर, सुनेका कुराहरूलाई समेटेर त्यसरी रचनाहरू गरियो भने चाहिँ त्योले मौलिकता पाउँछ। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार कवि लीलामाया गौतमसँग संवाद गरिरहेका छौँ र उहाँका रचनाहरू, सृजनाहरू सुनिरहेका छौँ। यहाँको कुरा गर्दा यहाँलाई अघि नै भने मैले यहाँ कविताको हिसाबले यहाँको एउटा कविता सङ्ग्रह प्रकाशित भइसकेको छ। कथा र नियात्रामा पनि यहाँ संलग्न हुनुहुन्छ, होइन? कतिपय साहित्यिक सृजनाहरू पढ्दाखेरि चाहिँ जस्तो अहिले यहाँ मौलिकताको कुरा गर्नुभयो यहाँले पनि, होइन? जीवनको निराशा, कुण्ठा र असङ्गतिलाई चाहिँ बढी मुखरित गरिएका सृजनाहरू पनि पाइन्छन्, होइन? त्यस्ता सृजनाहरू पढेर पाठकले के पाउँछ? पाठकलाई त त्यसबाट ऊर्जा मिल्छ र? त्यस्तोबाट त मिल्दैन। के गर्नुपर्छ त? कस्ता सृजनाहरू लेखिनुपर्छ? एउटा प्रेरणादायी लेख्नुपर्छ। अब त्यसले हामीले लेखेका कुराले भोलि कसैको जीवनलाई अगाडि बढाउन सक्ने प्रेरणा दिने खालको चाहिँ लेख्नुपर्छ। अब विभिन्न प्रकारको छ नि त, समाज हो नि त यो त, विभिन्न प्रकारको मान्छेहरूले गरिराख्नु भएको व्यवहारहरू छन्। त्यसलाई देखेर त्यही हिसाबले चाहिँ हामीले एउटा सन्देश दिने खालको लेख्न सक्यो भने चाहिँ भोलिका भविष्यहरूलाई पनि भनौँ न कर्णधारहरूलाई पनि सहज हुन्छ। यहाँले चाहिँ आफ्नो लेखनको विषय कसरी छान्नुहुन्छ, कसरी छनौट गर्नुहुन्छ अथवा कसरी लिनुहुन्छ? मैले त त्यही अब बाहिर निस्केको बेलामा अब सामाजिक काम गर्दै जाँदाखेरि अब कोही बेलामा त्यस्तै खालका त्यो चित्त नबुझिरहेको हुन्छ। कतिपय कुराहरू यो गर्दा राम्रो हुन्थ्यो, अब जस्तै देशमा भएका कुराहरू, बाहिर फेर निस्किँदाखेरिका कुराहरू, अनि त्यो केही कुराले अब मन दुखिरहेको हुन्छ, होइन? अनि त्यसलाई चाहिँ लेख्न पाएदेखि हुन्थ्यो भने जस्तो लाग्छ, अनि त्यही नै लेख्ने गर्छु म। जस्तै अघि मैले योभन्दा अगाडि पनि एउटा सुनाएको थिएँ यो महाकालीको उसमा कवितामा। यो चाहिँ म त्यो महेन्द्रनगरमा पुगेको बेला, महाकालीको उसमा पुगेको बेलामा चाहिँ त्यहाँ गरेको जुन उहाँहरूले व्यवहारले गर्दाखेरि मनमा छोएर अनि मैले त्यो लेखेको थिएँ, होइन? त्यस्तै हिसाबले चाहिँ लेख्ने गर्छु म चाहिँ। कविता विधामा अथवा भनौँ काव्य विधामा चाहिँ धेरै
क्रियाशीलता पाइन्छ र नयाँ नयाँ अनुहारहरू पनि हुनुहुन्छ, नयाँ नयाँ आयामहरू पनि थपिँदै गएको छ। हाइकु लेख्ने भन्ने, छेस्का लेख्ने, साइनो लेख्ने आदि यसलाई चाहिँ कसरी लिनुभएको छ? यहाँको अनुभव के छ यसमा? नयाँ कुरा खोजी गर्नु नराम्रो कुरा त होइन, राम्रो हो। तर राम्रो भन्दैमा त्यो अब गर्ने मान्छेलाई पनि धेरै अलमल भएको हो कि जस्तो पनि लाग्छ। अब जानेर बुझेर अगाडि बढिसक्नु भएकोहरूलाई त केही पनि समस्या नहोला होइन। तर नयाँहरूको लागि चाहिँ त्यो धेरै खालको आइरहेको छ त्यो अहिले रचनाहरू होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अलमल हुने पनि हुन्छ। त्यसले गर्दाखेरि जुन छ हाम्रो त्यो चाहिँ हामीले रचना गर्दा राम्रो हुन्छ। हजुर, जस्तो कविताको पुस्तककै कुरा गरौँ, यहाँको हातमा पनि अहिले समयको अनुहार कविता सङ्ग्रह छ होइन। यो कविताका चाहिँ पाठक चाहिँ एकदमै कम हुन्छन्, कविताका पाठक पाउन गाह्रो छ भन्ने पनि सुनिन्छ कतै कतै होइन। अनि यहाँले चाहिँ के अनुभव गर्नुभयो? आफ्नो पाठकीय प्रतिक्रिया के पाउनुभयो समयको अनुहार सार्वजनिक गरिसकेपछि? मैले यो सार्वजनिक गरिसकेपछि चाहिँ जे होस्, अब जतिले लगेर पढ्नुभयो, अब मैले त धेरै भएको छैन यसको विमोचन भएको होइन। अनि त्यो त्यसको अवधिमा मलाई चाहिँ राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँले चाहिँ अब यो पढ्दाखेरि कति कुराहरू सन्देश पनि दिने खालको रहेछ, हामीलाई चाहिँ एकदम राम्रो लागिरहेछ भन्ने खालको त्यो कुराहरू भन्नुभएको छ। राम्रै प्रतिक्रिया दिनुभएको छ। हजुर, फेरि यहाँको एउटा रचना सुनौ, के सुन्छौँ अब हामी? अब यही समयको अनुहारभित्रबाट जीवनको यात्रा कविता। हजुर, जीवनको महायात्रामा जसरी उदाउँछ सङ्घर्षको सूर्य हो त्यसै गरी उदाएँ म। जीवनको महायात्रामा जसरी उदाउँछ सङ्घर्षको सूर्य हो त्यसै गरी उदाएँ म। नयाँ सपना, उमङ्ग, जोस र जाँगर लिएर कुनै न कुनै बहानामा म सधैँ डोरिएँ। नयाँ सपना, उमङ्ग, जोस र जाँगर लिएर कुनै न कुनै बहानामा म सधैँ डोरिएँ। अनेकौँ चुनौती सँगसँगै उकाली ओह्राली भन्ज्याङ र समथर बाटोसँग मितरी लगाउँदै डोरिरहेँ, कहिले नथाके। मनका रहरलाई भत्किन नदी सम्हाले हर तरहले मरुभूमि हुनबाट जोगाउन सिँचाइ गरिरहेँ। हराभरा बनाउन कोसिस गरेँ आफैले। हिजो रुजेका परेलीहरूमा आज उभानिएर मुस्कुराउँदै चारैतिरबाट घाम लाग्ने भई बसन्ती फुल बनेर फुल्ने बनाएँ। हार कहिले मानिन जीवनदेखि थाकिन म कहिले यात्राहरूमा। अनेकौँ वज्ररूपी झटारोलाई प्रसाद सम्झेर शिरमा राख्दै बढिरहेँ म अघि। यहाँसम्म आइपुग्दा कहिलेको प्रचण्ड गर्मीलाई, कहिलेको मुटु कमाउने लुगलुगे जाडोलाई प्रिय मित्र ठानेर जीवनसँगै डोर्याएँ। चुनौतीको अर्को नाम हो यात्रा। बग्दै जाँदा यात्राहरूमा नदी जस्तै ठोकिए म जताततै, तर बग्न कहिले छाडिन। बगाइमै खोजिरहेँ आफ्नो सार्थकता। समुद्र हुन सकुला नसकुला मेरो प्रयास निरन्तर रहनेछ। बगिरहनेछु झर्नाबाट झरेर नदी बगे जस्तै। जिन्दगी हो उतार चढाव, कहिले भयो न्याय कहिले अन्याय। कहाँनेर छुटे होलान् मलाई आफ्नो ठान्नेहरू, कहाँनेर भेटिए बनावटी साइनो गाँच्नेहरू। जीवनको रीत हो, एक दिन म पनि जानेछु धेरै टाढा बादल पारीको देशमा, र यतै छुट्नेछ मेरो माया, मलाई माया गर्ने आँखाहरू छुट्नेछन्। कोसिस गर्दै जाने हो जिन्दगीको खाली पानामा, अक्षर भर्दै आफ्ना तिता मिठा अनुभवलाई किताबमा परिणत गर्न। आफू हिँडेको पैतालाको डोब खन्ने सपनाहरू मनभरि सजाउँदै जिन्दगीको यात्रालाई जहाँ पुगेर टुङ्ग्याउनु पर्ने हो त्यहाँसम्म डोर्याउने हो अनगिन्ती अनुभवलाई सँगाल्दै। जहाँसम्म पुग्न सक्नेछु यात्रामा त्यहीँ हुनेछ आफ्नो अन्तिम गन्तव्य। मैले टेक्ने धरातल, मैले ओड्ने निलो आकाश, बादल, घाम, पानी र बतास, यी सबैलाई सँगसँगै लिएर निस्केको यो यात्रीले कहाँ गएर कहिले विश्राम लिने हो? निरन्तरताको कृष्ण छिद्रभित्र आफू कहिले हराउने हो जिन्दगीको यो महायात्रामा। जीवनको यात्रा कविता वाचन गरेर सुनाउनु भयो यहाँले। यहाँको कविताको साथमा बालकथा र नियात्राको पुस्तक पनि प्रकाशन भइसकेको छ होइन? हजुर। बालकथा र नियात्राको सम्बन्धमा थोरै बताइदिनुहोस् न यहाँको लेखनको सन्दर्भमा। यो बालकथामा चाहिँ 5वटा कथाहरूलाई समावेश गरेको छ। अनि त्यसमा चाहिँ त्यही मैले अब त्यो काम गर्ने सिलसिलामा अब कोही दुखी पीडितहरूलाई त्यो भेट्दाखेरि अनि उनीहरूको पनि हामीले एउटा सानो सहयोग गर्दाखेरि किन जीवन स्तर उकासिँदैन भन्ने सोच बनाएर चाहिँ मैले सहयोग गरेका थिएँ। सहयोग गरेर अनि उनीहरूलाई एउटा
जीवन एक किसिमको परिवर्तन जस्तै बनाएको थियो। अनि त्यसले गर्दा उनीहरूलाई अनि मैले त्यो सँगसँगै एउटा यस्तो सिलाइ ह्यान्डिक्राफ्टहरूको पनि ट्रेनिङ दिने हो मैले होइन। त्यो क्रममा धेरै खालका दिदीबहिनीहरू भेट्ने, धेरै खालको मान्छेहरू भेट्ने। अनि त्यहाँ चाहिँ अब त्यस्तो एकदमै पीडित खालको एउटा बच्चालाई त्यस्तो भेट्दाखेरि चाहिँ अनि त्यो उसलाई एउटा पढाइ दिएर पढाइ लेखाइ गराएर उसको जीवन उकास्नको लागि केही न केही मैले सहयोग गर्दाखेरि उसको जीवन उक्सिन्छ भने मैले त्यति सहयोग किन नगर्ने भन्ने सोच बनाएर चाहिँ मैले त्यो सहयोग गरेको थिएँ। त्यही हिसाबले उसले भोलि आफ्नो जीवनलाई पनि परिवर्तन गर्न सफल भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अनि मैले यो बालकथा त्यसमा चाहिँ 5 वटा छ, विभिन्नमा समेटेको छ, तर एउटा कथाबाट चाहिँ त्यसरी राखिदिएको छु मैले। हजुर, नियात्राको कुरा गर्दा नियात्रामा चाहिँ म जस्तै अब यही साहित्यको उसबाट चाहिँ घोस्ट राइटिङको ग्रुपबाट जस्तै कमल ढकाल सर हुनुहुन्छ, अनि उहाँको उसबाट चाहिँ हामी घोस्ट राइटिङ परिवारबाट गएका थियौँ। 3 दिनको बसाइ थियो हाम्रो बेत्रावतीमा। अनि त्यहाँ साहित्यिक कार्यक्रमको लागि भनेर हामी त्यहाँ गएका थियौँ। अनि त्यहाँ जाने क्रममा त्यहाँका विविधताको चाहिँ सुन्दरताले मन पनि छोइरहेको थियो। त्यो जानुभन्दा अगाडि चाहिँ मेरो छोरीले अब सानै थियो बच्चा, अब मलाई जान रहर पनि लागिरहेको थियो। अनि मैले जाने भन्दाखेरि उसले अब नजानु भन्दा भन्दै म जाने भन्दा ल ठिक छ मम्मी तपाईँ जाने भएदेखि मलाई त्यहाँको बारेमा केही लेखेर ल्याइदिनु न त, म पनि पढ्छु, भोलिपछि म ठुलो भएपछि म पनि त्यहाँ जान जान्छु, त्यहाँ यदि सबै कुरा राम्रो लाग्यो भने म पनि जान्छु भनेर उसले भन्या भएर चाहिँ मैले उहाँ बस्दा पनि लेख्थेँ, अनि आएर पनि लेख्दै जाँदाखेरि अनि मलाई फेरि एउटा किताबै निकालौँ न त बच्चाले त्यत्रो भनिसकेपछि भनेर एउटा शुभयात्रा भनेर छोरीले जाने बेला त्यो शुभयात्रा भन्दै मलाई त्यो विदा गरेको भएर अनि मैले त्यो एउटा लेखेको थिएँ। हजुर, कविता लेख्दा, नियात्रा लेख्दा, कथा लेख्दाको कुरो गर्नुभयो होइन। तपाईँको सृजन यात्राको चाहिँ आफैले सुसमीक्षा भन्न, आफ्नो लेखनलाई आफैले सम्झँदा चाहिँ के भन्नुहुन्छ? म आफैले यसलाई सम्झिँदाखेरि चाहिँ सबै यो जति पनि मैले प्राय लेखेको छु कतिमा चाहिँ अब म आफै भनेर त्यहाँ लेखेको छु होइन, तर वास्तवमा म नभइकन मैले एउटा समाजमै घटेका घटित घटनाहरूलाई चाहिँ समेटेर लेखेको मलाई लाग्छ क्या। किनभने हिँड्ने क्रममा कथामा पनि आउँछ यो कुराहरू चाहिँ होइन। मैले चाहिँ त्यो दिदीबहिनीहरूले आफूले कुनै पनि आय स्रोत नहुँदाखेरि उहाँहरूले भोग्नु परेका पीडाहरू होइन, दुःख भोग्नु परेका कुराहरू त्यसलाई चाहिँ मैले समेटेको छु त्यसमा। अनि किनभने त्यो मैले भने त्यो ह्यान्डिक्राफ्टहरूको त्यो गर्दाखेरि चाहिँ म एउटा टिचर नभइकन एउटा पारिवारिक जस्तो भएर उहाँहरूसँग म नजिकिने हुन्थेँ होइन। अनि त्यसले गर्दाखेरि उहाँहरू जति पनि दिदीबहिनीहरू आउनुहुन्थ्यो उहाँहरूले चाहिँ पहिले सुरुमा उहाँहरूको आफ्नो कथा मलाई सुनाउनुहुन्थ्यो क्या, आफ्नो घर कथाहरू अथवा उहाँहरूले त्यहाँ भोग्नु भएको कुराहरू श्रीमानबाट अथवा परिवारबाट एउटा विवाह गरेर गइसकेको दिदीबहिनीहरूले जे भोग्नुहुन्थ्यो होइन, त्यो कुराहरू चाहिँ मलाई पहिले सुरुमा मलाई सुनाउनुहुन्थ्यो। दिदी तपाईँलाई आज यस्तो यस्तो घटना घटेको छ, म तपाईँलाई सुनाउँछु है भन्नुहुन्थ्यो। अनि उहाँहरूले सुनाउनुहुन्थ्यो। अनि उहाँहरूको कथा सुनाएर जब उहाँहरूको अलिकति हल्का हुन्छ अनि मैले सिकाउनु ओर्न थाल्थेँ होइन। त्यसले गर्दा एउटा पारिवारिक माहौल बनाएको थियो कि मलाई। त्यसले गर्दा मलाई पनि एकदम उहाँहरूसँग नजिकिने बाटो भएकोले गर्दा धेरैभन्दा धेरै दिदीबहिनीहरू चाहिँ यो आय स्रोतको कमी कमजोरीले गर्दाखेरि चाहिँ दिदीबहिनीहरू पछाडि पर्नुभएको र दुःख पाउनुभएको त्यसलाई नै मैले समेट्न खोजिरहेको छु। तपाईँ अहिले अब 50 को दशकबाट साहित्य यात्रामा लाग्नुभयो, झन्डै 3 दशक बितिसक्यो होइन। साहित्यिक कृतिहरू निकालिरहनु भएको छ। तपाईँको बाल्यकालको परिवेश कस्तो थियो? कतिको साहित्यिक थियो? घर परिवार त्यो चाहिँ थिएन, बिल्कुलै थिएन त्यो परिवेश। मेरो अब कोही पनि त्यस्तो लेखनमा हुनुहुन्न थियो। मेरो अब यतापट्टि काका बुवाहरूको पट्टिबाट जस्तै मेरो विप्लव दाईहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब साहित्यिक विधामा उहाँहरू लाग्नु भएको छ। मेरो बुवाकै उसबाट चाहिँ कोही पनि हुनुहुन्न थियो, तर मेरो काका बुवाहरूबाट चाहिँ अनि काका बडाबाउहरूबाट चाहिँ दाजुभाइहरू हुनुहुन्छ त्यसमा चाहिँ। तर हामी चाहिँ कस्तो भयो भने मेरो बुवा अब इन्डियातिर जानुभयो, अलिकति टाढा भएकोले गर्दाखेरि त्यो मेरो परिवार चाहिँ त्यो साहित्यमा हुनुहुन्न थियो। अनि मैले चाहिँ पछि अब विवाह गरिसकेपछि अबबाट म एकजना छोरी अनि मेरो भाइहरू 4 जना छन् होइन। त्यसमा चाहिँ मेरो बुवाले गर्नुभएको माया ममता, त्यसपछि मैले घरमा आइसकेपछिको त्यो केही न केही त फरक पाटो हुन्छ होइन। त्यसले अलिकति जीवनलाई परिवर्तन गर्यो के, अनि र लेख्नलाई एक किसिमले त्यो बाध्य जस्तै बनायो त्यहाँ होइन। अनि त्यसपछिबाट मैले लेख्नलाई नै चाहिँ सुरुवात गरेँ। विद्यालय तहमा चाहिँ त्यो वातावरण थियो कि थिएन, अथवा साहित्यिक क्रियाकलापहरू कतिको हुन्थ्यो विद्यालय तहमा? त्यो खासै त्यस्तो भएको मैले महसुस गरिनँ कि होइन, मलाई त्यो थाहा भएन। अब इन्डियामा केही मात्रामा मैले पढेँ होइन, त्यसपछि नेपालमा आएर पढेँ। त्यसले गर्दाखेरि त्यो साहित्यमा भन्दा पनि बढी मात्रामा हामी खेलमा रमाउँथ्यौँ क्या, खेलमा रमाउँथ्यौँ। अनि त्यस्तो सुनाउने यस्तो त्यो समय भएकोले गर्दा त्यति थिएन। हजुर, फेरि पनि एउटा रचना सुनौँ। म यो बालापनको शीर्षकमा रहेको कविता वाचन गर्न लागिरहेको छु। हजुर।
के माग्छौ भनी ईश्वरले सोधे म माग्ने थिएँ निसङ्कोच आफ्नै बालापन। के माग्छौ भनी ईश्वरले सोधे म माग्ने थिएँ निसङ्कोच आफ्नै बालापन। कति सुन्दर थिए ती दिनहरू, त्यो दिन सम्झँदैछु आज। त्यो दिन सम्झँदैछु आज, साँच्चै रमाइलो थियो त्यो जिन्दगी। गीता, गोमा, सुनिता र राधासँग खोलामा पढाउँदै लुकामारी डुम खेलेको हो म त्यही दिन सम्झँदैछु। त्यो दिन सम्झँदैछु आज, साँच्चै रमाइलो थियो त्यो जिन्दगी। गीता, गोमा, सुनिता र राधासँग खोलामा पढाउँदै लुकामारी डुम खेलेको हो म त्यही दिन सम्झँदैछु। खोलाको बेगले हुत्याउँदै भुमरीमा घुमाउँदै पसाएको बेला, खोलाको बेगले हुत्याउँदै भुमरीमा घुमाउँदै पसाएको बेला, बलरामले तानेर बाहिर निकालेको बरपिपलको छारीमा भाँडाकुटी भेला गरेर गोपाल गीतालाई दुल्हा दुलही बनाएर विवाहको भोज बतेर खुवाएको। बरपिपलको छारीमा भाँडाकुटी भेला गरेर गोपाल र गीतालाई दुल्हा दुलही बनाएर विवाहको भोज बतेर खुवाएको भन्दै माइती पक्ष भएर दुल्हा र दुलहीलाई रुँदै बिदा गरेको हो म सम्झन्छु त्यो दिन। स्कुलको चौरमा झेली गर्दै डन्डी बिउ खेलेको, स्कुलको चौरमा झेली गर्दै डन्डी बिउ खेलेको, फुटबलमा लडाउँदै गोल गरेको, साँच्चै रोमाञ्चित थिए ती पलहरू। आँखामा रुमाल बाँधेर छोइडुम खेल्दा, आँखामा रुमाल बाँधेर छोइडुम खेल्दा शिवलाई फनफनी घुमाएको, चुङ्गी र डोरी नागीमा त झन् जित्ने होडबाजीमा तछाड मछाड गर्दै खेलेको हो म त्यही सम्झँदैछु। जित्ने होडबाजीमा तछाड मछाड गर्दै खेलेको हो म त्यही दिन सम्झँदैछु। गाई बाख्रा हेर्न जाँदा ऐसलु र काफलले पोल्टा भरेको, सबै मिली बाँडेर खाएको, लाली गुराँस टिपेर रामले जिस्क्याउँदै मेरो चुल्ठोमा लगाइदिएको, झलझली सम्झना आउँछ ती दिनहरूको। कति रमाइलो थियो त्यो जीवन, कति रमाइलो थियो त्यो जीवन। नहुन्थ्यो जातीयताको कुनै भेदभाव, नहुन्थ्यो धुरी धनी र गरिबको कुनै घमण्ड थिएन। हामी स्वतन्त्र भई रमाएर खेल्थ्यौँ खुबै, म त्यही दिन सम्झँदैछु। कति रमाइलो थियो त्यो जीवन, नहुन्थ्यो जातीयताको कुनै भेदभाव, नथियो धुरी धनी र गरिबको कुनै घमण्ड थिएन। हामी स्वतन्त्र भई रमाएर खेल्थ्यौँ खुबै, म त्यही दिन सम्झँदैछु। खोला जस्तै सलल्ल बगेको थियो त्यो दिन, खोला जस्तै सलल्ल बगेको थियो त्यो दिन। कतै थिएन कुनै रोकटोक, चरा जस्तै स्वतन्त्र थियौँ हामी। त्यो बेला कुरीतिको पर्खालले छेक्न सकेको थिएन। खोला जस्तै सलल्ल बगेको थियो त्यो दिन, कतै थिएन कुनै रोकटोक, चरा जस्तै स्वतन्त्र थियौँ हामी। त्यो बेला कुरीतिको पर्खालले छेक्न सकेको थिएन। अबोधमै कति धेरै खुसी थियौँ, अबोधमै कति धेरै खुसी थियौँ। अब त जताततै पर्खालले छेकेको छ, फलामे साङ्लोले हात पाउ कसिदिएको छ, शिर उठाउनै नसक्ने गरी गरुङ्गो भारीले थिचिदिएको छ। सम्झँदैछु म त्यो दिन, सम्झँदैछु म त्यो दिन। कता हरायो स्वतन्त्रता, कता हरायो अबोधपन हो म त्यही दिन सम्झँदैछु। के माग्छौ भनी ईश्वरले सोधे, के माग्छौ भनी ईश्वरले सोधे म माग्ने थिएँ आफ्नै बालापन, अनि माग्ने थिएँ बिताएका ती दिनहरू। के माग्छौ भनी ईश्वरले सोधे म माग्ने थिएँ आफ्नै बालापन, अनि माग्ने थिएँ बिताएका ती दिनहरू। हजुर, यहाँले कविता मार्फत आफ्नो बालापनको याद गराउनुभयो। रेडियो नेपाल सुनिरहेका, साहित्य संसार कार्यक्रम सुनिरहेका धेरै श्रोताहरूले पनि आफ्नो बालापनको याद गर्नुभयो होला यसबाट। यहाँ साहित्यमा विभिन्न विधामा कलम चलाइरहनु भएको छ। यहाँको प्रिय विधा चाहिँ कुन हो? के लेख्दा चाहिँ यहाँलाई आनन्द लाग्छ? कथा, कविता, नियात्रा? मलाई चाहिँ कथा, कथा लेख्दा। हजुर। किन होला? कथामा धेरै कुरा समेट्न पाइन्छ, कवितामा त्यस्तो हुँदैन। त्यही भएर कथामा चाहिँ सबै कुराहरू जे छ देखिएको कुराहरू मजाले समेटेर लेख्न पाइन्छ। यहाँ चाहिँ कसका सिर्जना पढेर चाहिँ साहित्यमा बढी प्रभावित हुनुभयो? जस्तो कविता लेख्न लाग्नुभयो नि, होइन? हजुर। कवितामा कसका कविताले चाहिँ यहाँलाई बढी प्रभावित पार्यो? हजुर, मैले यस्तो क्या, अब उहाँ एकजनाकै मात्रै भन्ने भएन। मैले पढ्ने क्रममा त अब जुन किताबहरू मसँग उपलब्ध हुन्थ्यो त्यो ल्याएर मैले पढ्थेँ, होइन? पढ्दाखेरि चाहिँ मलाई त्यो रमाइलो राम्रो लाग्थ्यो, भनौँ न, राम्रो लाग्थ्यो। अनि त्यो भयो त्यो। अनि मैले चाहिँ अब किनभने त्यो त्यसमा भन्दा पनि मैले आफ्नै त्योले अनुभवले लेखेको कारणले गर्दाखेरि चाहिँ मलाई खासै त्यो भएन कि। हजुर, यहाँले 3टा सङ्ग्रह निकाल्नुभयो, होइन? कतिपयले के भन्नुहुन्छ भने यो साहित्यिक कृति निकाल्दा खासै फाइदा छैन, साहित्यिक कृतिबाट चाहिँ मूल्य पाइँदैन, अथवा साहित्य लेखेर चाहिँ कुनै आम्दानी हुँदैन भन्नुहुन्छ नि। अहिले त साहित्य लेखेर आम्दानी हुने
वातावरण छ पनि भन्नेहरू हुनुहुन्छ, के छ यहाँको अनुभव चाहिँ? मलाई चाहिँ साहित्य लेखेर त्यहाँबाट मूल्यको भन्दा पनि सबैभन्दा ठुलो मूल्य नै हामीले अब जब हाम्रो रचनाहरू हामीले लेखेर राख्दैछौँ अथवा छोड्दैछौँ भावी पुस्तालाई र अथवा कसैलाई हामी हस्तान्तरण गर्दैछौँ भने सबैभन्दा ठुलो मूल्य नै त्यही नै हो जस्तो लाग्छ होइन। अब रुपियाँ पैसाको मूल्यलाई तुलना गर्नुभन्दा जीवनको भोगाइका लेखाइले नै मूल्यवान हुन् जस्तो लाग्छ होइन। त्यसले गर्दा मैले त्यस्तोलाई चाहिँ हेरेको छैन। त्यो हजुर। साहित्य संसार कार्यक्रममा हामी संवाद गरिरहेका छौँ। यो कार्यक्रममा आउनुभएका कतिपय महिला स्रष्टाहरूले, नारी स्रष्टाहरूले चाहिँ के भन्नुहुन्छ भने महिलाहरूलाई साहित्यमा लाग्न त्यति सहज छैन, गाह्रै छ भन्नुहुन्छ। यहाँको अनुभव चाहिँ के छ? पक्कै पनि हो, त्यो गाह्रो त धेरै चुनौतीकै कुरा हो होइन। किनभने हामी एउटा महिला भनेपछि एउटा आमा, श्रीमती, भनौँ बुहारी, अब विविध हाम्रोलाई सबैलाई हामीले निर्वाह गर्दै अब किन साहित्यमा लाग्यौँ भन्दैमा अब सबै घर परिवारलाई पनि हामीले बिगार्नु भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले घरलाई सम्हाल्दै परिवारलाई सम्हाल्दै अनि यो साहित्य यो लेखनतिर जानलाई त एउटा चुनौतीकै कुरा मान्छु म पनि। किनभने मैले आफ्नो पनि हुन्छ, मैले परिवारमा आउने पाहुनापात, घर परिवार सबैलाई सम्हालेर राति उठेर पनि कहिले लेखेको छु होइन। राति पनि लेखेको छु, बच्चाहरूलाई सुताएर पाहुनाहरूलाई सबैलाई गराएर अनि राति 2 बजी 11 बजी 12 बजी उठेर 3-4 बजीसम्म बसेर पनि लेखेको छु। अनि कहिले अब भ्याइ नभए पनि त्यो अब सबै कामलाई मिलाएर पनि लेखेको छु। त्यसले गर्दा त्यो एकदमै हामीलाई गाह्रै पर्छ, गाह्रै नै हो। हजुर, हामी आजको यो कार्यक्रमको यो संवादको अन्तमा छौँ। रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत तपाईँको सिर्जनाका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ? हामी भनेको चाहिँ नयाँ एउटा स्रष्टाहरू छौँ होइन। नयाँ भर्खर हामीले पनि केही आफूले आफ्ना अनुभवहरूलाई त्यो सेयर गरौँ भन्ने हिसाबले एउटा किताबमा परिणत गरेर सबैजनाको सामुमा प्रस्तुत गर्न लागिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले हाम्रो रचनाहरू सुनिदिएर यसमा प्रतिक्रियाहरू दिएर अब हामीलाई हौसलाहरू बढाइदिनुहुन्छ भन्ने आशा लिएको छु। हजुर, अब अन्तमा फेरि यहाँको एउटा कविता नै सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। हे ईश्वर, म सम्झन्छु तिमीलाई बारम्बार। हे ईश्वर, म सम्झन्छु तिमीलाई बारम्बार। पुजिरहेछन् तिमीलाई मेरा निर्विमेष आँखाहरूले। हे ईश्वर, म सम्झन्छु तिमीलाई बारम्बार। पुजिरहेछन् तिमीलाई मेरा निर्विमेष आँखाहरूले। छुट्याउन सक्दिनँ म न्याय अन्याय, पाप पुण्य र मुक्तिको लागि। छुट्याउन सक्दिनँ म न्याय अन्याय, पाप पुण्य र मुक्तिको लागि। तिम्रै नाममा अनेकौँ नाटक रच्दै बनाउँदैछन् आफ्नै दैनन्दिनी उज्यालो। छुट्याउन सक्दिनँ म न्याय अन्याय, पाप पुण्य र मुक्तिको लागि। तिम्रै नाममा अनेकौँ नाटक रच्दै बनाउँदैछन् आफ्नै दैनन्दिनी उज्यालो। हाम्रो अघि कोरिदिएका छन् डरका रेखा र राज गरिरहेका छन् आफैले। जहाँ थापना गरेर तिमीलाई राखिदिएका हुन्छन् त्यहीँ चुप भएर बस्नुपर्छ। जहाँ थापना गरेर तिमीलाई राखिदिएका हुन्छन् त्यहीँ चुप भएर बस्नुपर्छ। शिशिरको सिरोटोमा होस् या बर्सातको झरीमा, हेमन्तको बादलमा होस् या ग्रीष्मको उफानमा, मौन केवल मौन रहँदै अनेकौँ भक्तका अनगिन्ती कुण्ठाका पोका बोक्नुपर्छ। तिमीले सकी नसकी भए पनि भन्नुपर्छ तथास्तु। स्वरूप बन्छन् विभिन्न तिम्रा अनि पुकारिन्छ अनेकौँ नाम दिएर। तिम्रै नामको माग गर्दै भरिन्छ आफ्नै झोली। कठै ईश्वर तिमी मौन रहन्छौ अनि त लुट्न पाएका छन् लुटेराहरूले। आफू भक्त भएको बहानामा अर्काको सुख लुट्दै तिम्रो सामु तिम्रै अबोध सन्तानको घाँटी रेटिदिन्छन् र तिमीलाई पोतिदिन्छन् रगतले। कठै तिमी चुपचाप बसिदिन्छौ, हत्यारा अर्कै हो तर तिमीले जिम्मा लिइरहन्छौ। आफ्नो भाग्यको रेखा आफै मेट्दै हिँड्छन् केही झुटा मान्छेहरू र दोष थोपारिन्छन् तिमी माथि। कठै ईश्वर तिमी त मौन छौ, केही पनि बोल्दैनौ, चुपचाप सही दिन्छौ मनुष्यको मनमानी। आखिर कहिलेसम्म चुप रहन्छौ, कहिलेसम्म सहन्छौ यो अत्याचार, कहिले तौलिन्छौ पाप र धर्मलाई न्यायको तराजुमा। कठै ईश्वर तिमी त मौन छौ, केही पनि बोल्दैनौ, चुपचाप सही दिन्छौ मनुष्यको मनमानी। आखिर कहिलेसम्म चुप रहन्छौ, कहिलेसम्म सहन्छौ यो अत्याचार, कहिले तौलिन्छौ पाप र धर्मलाई न्यायको तराजुमा। अनि कहिले फुकिन्छ यहाँ समानताको बिकुल। आफ्नै मनमानीमा गरिरहेको दोष सबै शिलामा थोपार्दै सराप्छन्। हे ईश्वर, मानिसले गरेको पापको भागीदार तिमी हुनुपर्छ अनि जति मौन रहँदा पनि सुख छैन तिमीलाई। तिमी मौन रहँदै तौलिरहेका हुन्छौ मनुष्यका कर्मलाई
अनि त विभिन्न रूपमा आएर विनाश गरिरहन्छौ। तिमी एक नाम फरक फरक भए जस्तै विनाशका तरिका छन् फरक फरक। मानिसलाई के थाहा अदृश्य शक्तिमा तागत कति हुन्छ भनेर। तिम्रो सृष्टिमा आज धावा बोल्दै गर्दा सानोभन्दा सानो किरादेखि आज डराउँदै लुक्नु परेको छ। विभिन्न उतार चढावको सामना गर्दै जीवनलाई यो धरतीमा जोगाउन कति धौधौ परेको छ। आफ्नै मनमानीमा निरीह भएका छन् आज कठै मनुष्य। ईश्वरका नाममा यहाँले आजको यो बसाइमा 5वटा कविता वाचन गरेर सुनाउनु भयो। मसान घाटको शान्ति, 21औं शताब्दीको महाभारतको कथा, जीवनको यात्रा, बालापन र ईश्वरका नाममा। हजुर। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ आदरणीय श्रोताहरू। साहित्यकार लीला माया गौतमसँग संवाद गर्दै थियौँ। कथा, कविता र नियात्रा लेखनमा क्रियाशील एकजना स्रष्टा। उहाँले आफ्नो साहित्य लेखनको सन्दर्भमा विविध पाटोहरू उल्लेख गर्नुभयो र साथमा केही कविता वाचन गरेर सुनाउनु भयो। हस्, यहाँले रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्नो साहित्य लेखनको धारणा र साहित्यिक विचारहरूका साथमा केही कविता पनि वाचन गरेर सुनाउनु भयो। रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन अहिले हामी जस्तो यस्तो नयाँ प्रतिभालाई जुन यो अवसर दिनुभयो। हजुरप्रति, रेडियो नेपालका परिवारहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।